आजको यो पत्रकार सम्मेलनमा उपस्थित कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू र हाम्रो चाहिँ मुख्यमन्त्री कार्यालयका विज्ञ र यो पत्रकार सम्मेलन सहभागी सम्पूर्ण पत्रकार साथीहरू, अब यो पहिला अलि लिखित चाहिँ छ, त्यो सरल पढेर तपाईँहरूलाई यसो आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम 2078 साल सालको दीपावली र छठ पर्वको अवसरमा कर्णालीवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। जनयुद्ध, जनआन्दोलन र कर्णाली प्रदेश स्थापना सहित बेपत्ता नागरिक, घाइते तथा अपाङ्ग भएका योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दै उक्त महान आन्दोलनमा सरिक सबै राजनीतिक दलमा आबद्ध नेता, कार्यकर्ता एवं समस्त समुदायमा स्मरण गर्न चाहन्छु। संघीयता कार्यान्वयनसँगै प्रदेश सरकार स्थापना भई यस प्रदेशको पहिलो मुख्यमन्त्री भएर जनताको सेवा गर्ने अवसर पाएको थिएँ। हाम्रो नेतृत्वमा एक चौमासिक र 4 वटा वार्षिक जनपक्षी नीति तथा कार्यक्रम साथै वार्षिक बजेट लिएर कार्यान्वयन गरिरहेका थिन्छौँ। प्रदेशमा सहयोगदा पछि परेको कर्णाली प्रदेशमा समृद्धिका आधारहरू खडा गरी विकासको जग बसाल्नु पर्ने थियो। यसका लागि योजनाबद्ध पाइला एकातिर चाल्नुपर्ने थियो भने अर्कोतिर कार्य सम्पादनका लागि ऐन, नियम, कार्यविधि, सङ्गठन, संरचना निर्माण गर्नुपर्ने थियो। त्यसैले एउटा पनि कानुन नभएको अवस्थामा संवैधानिक तथा कानुनी जिम्मेवारी पूरा गर्न विभिन्न विषयका 36 ऐन, 6 गठनादेश, 10 नियमावली, 38 कार्यविधि र 10 वटा निर्देशिका निर्माण गरी लागू गरेका छौँ। अझै पनि 29 वटा विधेयक सम्बन्धी सदन प्रदेश सभामा विचाराधीन छन् भने केही मस्यौदा तयारीकै क्रममा छन्। संगठन तथा व्यवस्थापनको सर्वेक्षण गरी 169 संगठन र 2555 दरबन्दी स्वीकृति गरी 1706 पदपूर्ति भएको अवस्था छ। रिक्त दरबन्दीमा पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोग गठन गरी कार्य प्रारम्भ गरेका थिन्छौँ। यस प्रदेशमा सेवा गर्ने राष्ट्रिय कर्मचारीलाई प्रोत्साहित गर्न कर्णाली प्रोत्साहन भत्ताको व्यवस्था गरी कार्यान्वयनमा ल्याएका छौँ। योजनाबद्ध विकासका लागि कर्णाली प्रदेश योजना आयोग गठन गरी कर्णाली प्रदेशबाट प्रथम पञ्चवर्षीय योजना सार्वजनिक गरिसकेका छौँ। हामीले सङ्घीय सरकारसँग समन्वय गरी कर्णाली करिडोर, भेरी करिडोर, कोलपुर सोहे सडक, राष्ट्रिय प्रसारण लाइन तथा रणनीतिक महत्त्वका रूपान्तरकारी योजना अगाडि बढाएका छौँ। प्रदेश गौरवका आयोजनाहरू पहिचान गर्न गरी प्रदेश गौरवका आयोजना निर्धारण मापदण्ड मस्यौदा तय भएको छ भने प्रदेश रङ्गशाला प्रदेश गौरवको योजनाको रूपमा अगाडि बढाएका छौँ। अन्तर प्रदेश, अन्तर जिल्ला, अन्तरपालिकासँग जोडिएका महत्त्वपूर्ण योजनाहरू प्रदेश महत्त्वका योजनाका रूपमा अगाडि बढाएका छौँ। मजौला योजनाका रूपमा कृषि, उद्योग, पर्यटन, गरिबी निवारण, सामाजिक सुरक्षा जस्ता कार्यक्रमहरू लागू भइरहेका छन्, जसले गर्दा प्रदेश सरकार तथा सङ्घीय सरकारप्रति आम कर्णालीवासीमा अपनत्व र विश्वासको सञ्चार भएको छ। स्थानीय तहसँग सहकारी र समन्वयमा स्थानीय पहिचानका आयोजनाहरू अगाडि बढाएका छन्। विकास समृद्धिका लागि 2 पटक प्रदेश समन्वय परिषद र 2 पटक प्रदेश विकास परिषदको बैठकको आयोजना गरी रणनीतिक महत्त्वका निर्णय गरेका छौँ। ती निर्णयहरू नीति
र विधिमा ढाल्दै कार्यान्वयनमा रहेको जानकारी गराउन चाहन्छु। हाम्रो सरकारले प्रदेश सभाका माननीय सदस्यहरूको सुझावलाई महत्त्वपूर्ण पुँजीको रूपमा लिँदै आएको छ। सङ्घीय व्यवस्था नितान्त नयाँ रहेको र यसको व्यवस्थाको सुरुवातीको चरणमा रहेकाले विभिन्न समस्याका बावजुद हामीले कर्णाली प्रदेश र जनतालाई केन्द्रमा राखेर इमानदारीतापूर्वक पहल कदम लिइरहेका छौँ। प्रदेशको विकास र समृद्धिका लागि हर तरहले सुझाव दिनुहुने माननीय प्रदेश प्रमुख र माननीय सभामुख र माननीय उपसभामुख, माननीय प्रमुख प्रदेश दलको नेता र सत्ता सहायता दलका नेता र प्रदेश सभाका सबै माननीय सचिवहरूप्रति आभारी छु। र यसै गरी कर्णाली विकास समूह लगायतका तमाम तपाईँ शुभेच्छुक नागरिकको भावनाको उच्च रूपमा कदर गर्न चाहन्छु। आदरणीय जनसमुदाय, प्रदेश सरकार गठन भए यता 113वटा मन्त्री परिषदको बैठकहरू भएका छन्। बैठकबाट 693वटा जनपक्षीय निर्णयहरू भएका छन्। आर्थिक वर्ष 2014-15 देखि हालसम्म 1,18,44,28,000 राजस्व सङ्कलन गरिएको छ। यसबाट प्रदेशको अर्थतन्त्रको खास अवस्थालाई आकलन गर्न सकिन्छ। हामीले राजस्वको धारा फराकिलो पार्दै सम्भावनाको विश्लेषण गरी कर्णाली प्रदेश आर्थिक नीति तर्जुमा गर्ने प्रक्रिया सुरु गरेका छौँ। कर्णाली प्रदेशको समग्र विकास र समृद्धिलाई केन्द्रमा राखी मुख्यमन्त्री रोजगार कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम, उद्यमशीलता तथा आयार्जन विकास कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम, छोरी सुरक्षा कार्यक्रम लगायतका लोकप्रिय कार्यक्रमहरू अगाडि बढाएको छ। कर्णाली प्रदेशमा बसोबास गरेका लोकउन्मुख राउटे जातिका समुदाय र सीमान्तकृत समुदायहरूलाई सुरक्षा र जीविकोपार्जनका लागि विशेष व्यवस्था गरिएको छ। गत वर्ष मात्रै मुख्यमन्त्री रोजगार कार्यक्रमबाट कर्णालीका 718वटा वडामा 2,96,71,51,00,000 बजेट पठाइएको र 86% कार्यान्वयन भएको छ। खास गरी कोभिडबाट प्रभावित भएका बेरोजगार युवाहरूलाई केन्द्रित गरी आफ्नो गाउँ ठाउँको विकास आफै गर्न जनसङ्ख्या, गरिबी र विकटताको आधारमा प्रत्येक वडामा कम्तीमा 33 लाखदेखि 65 लाखसम्मको बजेट मुख्य रोजगार कार्यक्रमबाट मात्र बाँडफाँड गरी कर्णालीका बेरोजगार युवाहरूलाई रोजगारी दिने व्यवस्था मिलाएका थिए। यस कार्यको निरन्तरता चालु आर्थिक वर्षमा पनि दिइरहेका छौँ। प्रदेश सरकारले लिएको नीतिगत व्यवस्थाले गर्दा 3,504वटा नयाँ उद्योग दर्ता भएका छन् र यसबाट करिब 3 अरब बराबरको पुँजी लगानी भएको छ। विगत 3 वर्षमा कृषि तथा वन पैदावार सम्बन्धी 2,109वटा, पर्यटन सम्बन्धी 464वटा, ऊर्जा सम्बन्धी 140, सेवामूलक 240वटा र उत्पादनमूलक 551वटा नयाँ उद्योग दर्ता हुनुले पनि प्रदेश सरकार औद्योगिक विकासमा गम्भीरतापूर्वक लागेको पुष्टि हुन्छ। यसलाई अझ तीव्रता दिन चाहन्छु। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयबाट नियमित उद्योग तर्फका कार्यक्रम तथा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम लागू भएका जिल्लामा कार्यक्रमबाट 3,731 नयाँ उद्यमशील सिर्जना भई 10,559 जनालाई रोजगारी सिर्जना गरेको छ। गत वर्ष मात्रै 1,727 जना महिला सहित 2,004 जना नयाँ उद्यमशील सिर्जना गरिएको थियो। यसरी उद्यम र उद्योगी थप्दै जाने वातावरण सिर्जना भएको छ। विश्वको पर्यटकीय गन्तव्य नेपाल र नेपालको गन्तव्य कर्णाली बनाउने उद्देश्यका साथ पर्यटन
गुरु योजना तयार भएको छ। धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका सम्बद्ध 40वटा पर्यटन सडक 52वटा, पदमार्ग 13, होमस्टे 6, पार्क र उद्यान निर्माण भएका छन्। कर्णाली पर्यटकीय क्षेत्रको प्रबन्धन र विकासका लागि पर्यटन गुरु योजना तयार हुनुका साथै उच्च हिमाली पदमार्ग, हामी पदमार्ग, गुरिल्ला पदमार्ग, यार्चक पदमार्ग लगायतका पदमार्गहरूको सम्भाव्यता अध्ययन कार्य सम्पन्न भएको छ। विमानस्थलबाट टाढा पर्ने जिल्लाका विभिन्न 15 स्थानमा हेलिप्याड निर्माण भएको र 20 स्थानमा सामुदायिक घर निर्माण भएका छन् र वन वृक्षारोपण तथा जडीबुटी खेती विस्तार, जडीबुटी प्रशोधन तथा भण्डारण, उद्यम तथा बजारीकरण, वातावरण संरक्षण तथा सरसफाइ जस्ता कार्यहरूबाट आर्थिक वर्ष 76-77 मात्रै 9,23,531 श्रमिकको रोजगारी सिर्जना गरेका छौँ र वन्यजन्ती प्रजाति, जडीबुटी र फलफुल समेतका 6,87,000 बिरुवा वितरण गरेर 112.12 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गर्न कार्य सम्पन्न भएको छ। यसको दीर्घ संरक्षणका लागि आवश्यक व्यवस्था मिलाउँदै आएका छौँ। आदरणीय जनसमुदायहरू, सबै क्षेत्रमा पछाडि रहेको यस प्रदेशलाई विकास र समृद्धिमा ल्याउन सरकारले भौतिक पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। रणनीतिक सडक, प्रदेश महत्त्वका सडक, प्रदेश राजधानी जोड्ने सडक, पूर्वाधार विशेष सडक, जनता सडक, पालिकाको केन्द्र जोड्ने सडक, कृषि सडक, पर्यटन सडक कार्यक्रम अन्तर्गत प्रदेशभरि 4,165 किलोमिटर नयाँ सडक निर्माण भएको छ। त्यस्तै 280 किलोमिटर सडकमा ग्राभेल र 29 किलोमिटर सडकमा कालोपत्रे गरिएको छ। प्रदेशभरि 12वटा सडक पुलहरू र 23वटा झुलुङ्गे पुल निर्माण भएका छन् भने 1 दर्जन सडक पुल निर्माणाधीन अवस्थामा रहेका छन्। उल्लेखित उपलब्धिहरू निकै चुनौतीका बावजुद हासिल भएका छन्। प्रदेश सरकार प्रदेश राजधानी विकासका लागि योजनाबद्ध रूपमा लागेको यहाँहरूलाई अवगत छ। प्रदेश राजधानी वीरनगर स्थित सुर्खेत उपत्यका रिङ रोडको विस्तृत सम्भाव्यता अध्ययन कार्य अन्तिम चरणमा पुगेको छ। सुर्खेत उपत्यका खानेपानी योजनाको विस्तृत सम्भाव्यता अध्ययन कार्य अन्तिम चरणमा पुगेको छ भने राजधानी भित्रका सडक स्तरोन्नति एवं कालोपत्रे गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। सुर्खेत विमानस्थलको विस्तार स्तरोन्नतिका लागि नेपाल सरकारसँग समन्वय र सहकार्य गरी जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढेको छ। प्रदेशभित्रका विभिन्न जिल्लामा थप 42,454 जनसङ्ख्यामा आधारित खानेपानी सेवा पुगेको छ। प्रदेश सरकारले खानेपानी, सरसफाइ र स्वच्छताका लागि निकै संवेदनशीलताका साथ सबै नागरिकलाई स्वच्छ खानेपानी उपलब्ध गराउन एक घर एक धारा नीति कार्यान्वयनमा ल्याएको छ। प्रदेशका सबै जिल्लाका विभिन्न स्थानमा थप 6,470 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याएको छ। करिब 20 किलोमिटर तटीय क्षेत्रमा नदी नियन्त्रण भई 185 हेक्टर जमिन संरक्षण गरिएको छ। यातायात व्यवस्था कार्यालय सुर्खेतबाट विद्युतीय प्रणाली मार्फत सवारी चालक अनुमति पत्र प्रदान गर्ने व्यवस्था मिलाई हालसम्म 2,549 जनालाई सवारी चालक अनुमति पत्र वितरण गरेको छ। कर्णाली प्रदेश विपदको उच्च जोखिममा रहेको र छरिएका बस्तीहरूलाई एकीकृत गर्न एकीकृत बस्ती विकास कार्यक्रम सञ्चालन गरिएको छ। गत वर्ष मात्र एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत कालीकोट जिल्लाको राजकोट नगरपालिका, नरेन्द्रनाथ गाउँपालिका, जाजरकोट जिल्लाको जुनी चाँदी गाउँपालिका र बारकोट गाउँपालिका, डोल्पा जिल्लाको मुटकेचुल्ला गाउँपालिका र सेफोक्सन्डो गाउँपालिका, मुगु जिल्लाको खतेड गाउँपालिका र हुम्ला जिल्लाको ताजाकोट गाउँपालिका गरी जम्मा 8वटा स्थानीय तहमा 1,015 घरधुरी निर्माणका लागि सम्बन्धित स्थानीय तहसँग समन्वय सहकार्यमा निर्माण भइरहेको छ र प्रदेशका विभिन्न जिल्लामा रहेका
गरिब विपन्न नागरिकलाई सुरक्षित बसोबास गर्ने योजना अनुरूप जनता आवास कार्यक्रम मार्फत 2125 आवास निर्माण भएका छन् र थप आवास निर्माण कार्य जारी रहेको छ र गत आर्थिक वर्षमा विभिन्न स्थानीय तहका 43वटा साना विद्युत आयोजनामा कर्णाली उज्यालो कार्यक्रम अन्तर्गत सौर्य विद्युत प्रणाली विकास र लघु विकास मार्फत नयाँ लघु जलविद्युत निर्माणका लागि रु 25 करोड रकम स्थानीय तह र विषयगत कार्यालयमा पठाई कार्यान्वयनमा भएको छ। प्रदेशभित्र रेडियो, एफएम, केबल र स्थानीय टेलिभिजन लगायतका सञ्चार माध्यमको दर्ता, नवीकरण र नियमन गर्ने व्यवस्था सुरुवात भएको छ। कर्णाली प्रदेशमा कार्यरत सञ्चारकर्मीहरूको क्षमता वृद्धि गर्न पत्रकारिता स्नातकोत्तर छात्रवृत्ति कार्यक्रम सञ्चालनमा छ। पत्रकार दुर्घटना बिमा कार्यक्रम कार्यान्वयन गरिएको छ। यस कार्यक्रमबाट 279 जना पत्रकारहरूको बिमा गरिएकोमा 3 जनालाई उपचार खर्च र 1 जनाको मृत्यु पश्चात निजको परिवारलाई बिमा रकम उपलब्ध गराइएको छ। प्रदेश सरकारको सहयोगमा कर्णाली प्रदेश प्रहरी कार्यालय अन्तर्गत 14वटा प्रहरी कार्यालय भवनहरू र आगलागीबाट क्षति भएका कालीकोट जिल्लाको नरेन्द्र गाउँपालिकाको प्रशासकीय भवन निर्माण भइरहेको छ। प्रहरी तालिम केन्द्र, पर्वतीय प्रहरी प्रशिक्षण प्रतिष्ठान, दङ्गा नियन्त्रण गण लगायतका प्रहरी संरचना निर्माणका लागि कर्णाली प्रदेश प्रहरीले अख्तियारी दिएको छ। विपद पीडित परिवारका लागि सरकारद्वारा गरिएको प्रति मृतक 2 लाखका दरले सामूहिक विपद जोखिम दुर्घटना बिमा रकम वितरण सुरु भएको छ। सम्पूर्ण कर्णालीवासी र राष्ट्रिय कर्मचारीहरूको लागि गरिएको सामूहिक विपद बिमा कार्यक्रम अन्तर्गत प्रति मृतक 2 लाखका दरले हालसम्म 74 जना मृतकका हवालाले बिमा रकम प्राप्त गरिसकेका थिए। सुर्खेत जिल्लामा 2071 साउन महिनामा अविरल वर्षाका कारण आएको बाढीले पूर्ण रूपमा घर क्षति भएका 1045 घर परिवार मध्ये 591 घर परिवारलाई गत वर्ष प्रति परिवार 3 लाख र 133 घर परिवारलाई 1,50,000 का दरले घर निर्माण गर्न प्रथम किस्ता राहत रकम उपलब्ध गराइएको थियो। यो वर्ष सबैलाई अन्तिम किस्ता राहत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। उनीहरूलाई छिट्टै घर निर्माण गर्न थप रकम उपलब्ध गराएर सडकको बास हटाउने कार्य अगाडि बढाएका छौँ र कालीकोट जिल्ला पलान्ता गाउँपालिकाका अग्नि पीडितहरूको 24 घर निर्माण सम्पन्न गरिएको छ भने हुम्ला, जुम्ला, दैलेख, कालीकोट, जाजरकोट लगायतका जिल्लाका बाढी, पहिरो तथा अग्नि पीडितलाई हवाई तथा स्थल मार्गबाट उद्धार तथा राहत वितरण गरिएको छ। जिल्लामा सम्भावित विपदको पूर्व तयारीका लागि सुरक्षा निकायलाई उद्धार सामग्री खरिद गर्ने व्यवस्था गरिएको छ। जनयुद्ध, जनार्दन र प्रदेश प्राप्तिको आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदका परिवारको सम्मान र सुरक्षाका लागि प्रति परिवार मासिक 2000 रुपैयाँ, घाइते अपाङ्गता भएका योद्धाहरूको लागि प्रति व्यक्ति मासिक 2000 रुपैयाँ उपलब्ध गराउने व्यवस्था भएको छ। साथै घाइते तथा अपाङ्ग भएका व्यक्तिहरू उपचारका लागि कर्णाली प्रदेश अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल काठमाडौँ, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरलाई तोकेको छ। यस अन्तर्गत 77 फागुनको पहिलो सातादेखि उपचार प्रारम्भ गर्न कर्णाली प्रदेश अस्पताल सुर्खेतबाट सम्झौता भएको छ र यसलाई प्रभावकारी बनाउने कार्यविधि निर्माण गरिएको छ। प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास र संस्थागत सुधारका लागि प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ र यस कार्यक्रमबाट स्थानीय तहको आवधिक योजना निर्माण, मूल्याङ्कन, राजस्व सुधार, कार्ययोजना तयारीका लागि परामर्शदाता सूची तयार भएको छ। प्रदेश सरकारको एकीकृत प्रशिक्षण केन्द्रबाट तालिम
तथा अध्ययन अनुसन्धानका कार्यहरू व्यवस्थित गर्न, नीति कार्यान्वयनका लागि प्रदेश र स्थानीय तहको क्षमता विकास, अध्ययन अनुसन्धान कार्य सञ्चालन गर्न अग्रणी संस्थाको रूपमा वीरेन्द्रनगर सुर्खेतमा प्रदेश सुशासन केन्द्र स्थापना र सञ्चालन भएको छ। मानव विकास संसाधन केन्द्र मार्फत शिक्षा, स्वास्थ्य, सिपमूलक र अन्य विषयगत प्रशिक्षण केन्द्रबाट सेवा समूह सम्बद्ध कर्मचारीहरूको क्षमता विकासका विभिन्न प्रशिक्षण कार्यक्रमहरू सञ्चालन भएका छन्। प्रदेश सरकारको काम कारबाही तथा विकास निर्माण र सेवा प्रवाहको सम्बन्धमा विभिन्न जिल्लामा जनतासँग मुख्यमन्त्री कार्यक्रम सञ्चालन भएको छ। यस कार्यक्रम मार्फत मैले प्रत्यक्ष समुदाय समक्ष पुगिने र आम नागरिकको बीचमा छलफल गरिरहेको छु र प्रदेश सरकारको सेवा प्रवाहका सम्बन्धमा जनताबाट गुनासो तथा सुझाव लिई सोको सम्बोधन गर्न हलो मुख्यमन्त्री हटलाइन सेवा 1096 सञ्चालनमा ल्याइएको छ। यसलाई थप प्रविधि मैत्री बनाई गुनासो व्यवस्थापन गर्न यसलाई सरल, सहज र पहुँचयोग्य बनाउनका लागि वेबसाइट सञ्चालनमा ल्याइएको छ। प्रदेश सरकारबाट प्रवाह गरिने सेवा प्रवाहलाई वस्तुगत, जनमुखी सेवा गराई मैत्री, सरल, सहज र गुणस्तरीय बनाउन नमुना कार्यालय मापदण्ड तयार गरिएको छ। प्रदेशका कार्यालय योजना तथा कार्यक्रमको नियमित अनुगमन तथा मूल्याङ्कन गर्ने कार्यालय तदारुका दिएको छ। आफ्नो निकायको कामकाजका लागि जिम्मेवार र जवाबदेही बनाउन मुख्यमन्त्री र मन्त्री र सचिव तथा सचिव र कार्यालय प्रमुख बीच कार्य सम्पादन करार सम्झौता भएको छ। यसका आधारमा सबैको मूल्याङ्कन रेकर्ड राख्ने व्यवस्था मिलाइएको छ। आदरणीय जनसमुदायहरू, छोरी बुहारी, दलित, ज्यान्डा, अपाङ्ग, प्रतिस्थापनाका सहित परिवार लगायतका छात्रवृत्तिबाट हालसम्म 466 जना र यस वर्ष 70 जना व्यक्तिलाई प्राविधिक विषयमा उच्च शिक्षाका लागि छात्रवृत्ति उपलब्ध गराइएको छ। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम अन्तर्गत हालसम्म 6500 छोरीहरूको बैंक खाता खोलिएको छ। सार्वजनिक सडक मानवमुक्त प्रदेश घोषणा भएको छ र कर्णाली प्रदेशको यो अनुकरणीय कार्यले सर्वोच्च प्रशंसा पाएको छ। विपन्न दलित महिलाहरूको सशक्तिकरणका लागि सञ्चालन गरिएको मुख्यमन्त्री दलित महिला आयोजन कार्यक्रमबाट गत वर्ष करिब 300 जना दलित महिलाहरू लाभान्वित भएका छन् र दलित सशक्तिकरण कार्यक्रमबाट 500 जना भन्दा बढी विभिन्न दलितहरूलाई सिप विकास गरी रोजगारीमा आबद्ध गराइएको छ। चालु आर्थिक वर्षमा सञ्चालन हुने दलित युवा महिला उद्यमी जीविकोपार्जन कार्यक्रम मार्फत कम्तीमा 5000 जनालाई रोजगारी गराउने लक्ष्य लिएको जानकारी गराउन चाहन्छु। प्रदेश अस्पतालमा 300 शय्याको पूर्वाधार विकास र जिल्ला स्तरमा का अस्पतालहरूमा 50 शय्याको लागि पूर्वाधार तथा जनशक्ति व्यवस्था गर्न स्रोत साधनको व्यवस्था गरिएको छ। प्रदेशमा विशेषज्ञ चिकित्सकहरूको रिक्ततालाई पूर्ति गर्न तथा कर्णालीमा टिकाइ राख्न विशेष प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। प्रदेश आयुर्वेदिक औषधालयमा ग्रामीण फार्मेसीको स्थापना गरी 28 प्रकारको आयुर्वेदिक औषधिहरूको उत्पादन गर्ने कार्य सुरु गर्नका साथै स्वास्थ्य शिविरहरूको सञ्चालन गरिएको छ। सबै स्थानीय तह र 300 भन्दा बढी स्वास्थ्य संस्थामा अनलाइन प्रतिवेदन प्रणाली स्थापना गरी सञ्चालनमा ल्याइएको छ। कोभिड-19 नियन्त्रणका लागि 5 स्थानमा PCR प्रयोगशाला, 2 स्थानमा RN एक्टेक्सन मेसिन र 1561 आइसोलेसन बेड र 62 ICU र 29 भेन्टिलेटरको चाहिँ व्यवस्थापन गरिएको छ। कोभिडको प्रभावकारी रोकथाम तथा नियन्त्रणका लागि विभिन्न स्थानमा स्थानीय तह र नेपाली सेनाको समन्वयमा क्वारेन्टाइन आइसोलेसन सेन्टर सञ्चालन गरियो। सरकारद्वारा जारी बन्दाबन्दी लकडाउनका कारण भारतको सीमा र प्रदेश बाहिरबाट घर फिर्ता हुन
चाहने नागरिकहरूलाई उद्धार तथा घर फिर्ताका लागि आवश्यक सहजीकरण गरियो। प्रदेश सरकारले यस कार्यले नजिकको सरकारको आवास गराउन सफल भयो। आदरणीय जनसमुदायहरू, अर्ग्यानिक कृषि विशेष कार्यक्रम अन्तर्गत गर्ने 10वटै जिल्लामा 1 स्थानीय तहमा अर्ग्यानिक कृषि मोडल कार्यक्रम सञ्चालन गरिएको छ र 1 स्थानीय तहमा सहकारी नमुना गाउँ स्थापना गर्न 110 स्थानमा अति विपन्न र दलित वर्गहरूको उत्थानका लागि प्रदेश सभा सदस्यको संयोजकत्वमा दलित अति विपन्न तथा लक्षित वर्ग विशेष एकीकृत नमुना अर्ग्यानिक कृषि प्रबन्धन कार्यक्रम सञ्चालनमा ल्याइएको छ। अति विपन्न गरिब किसानहरूको आय आर्जन वृद्धि गर्नका लागि सबै जिल्लाका निश्चित पालिकाका विपन्न बस्ती क्षेत्रबाट छनौट गरी किसान सरकार हातेमालो कार्यक्रम सञ्चालन गरिएको छ। कृषि तथा पशुपालन पकेट क्षेत्रको विस्तार र प्रवर्धन गरी कृषि तथा पशुपन्छीको क्षेत्रको उत्पादन तथा उत्पादकताको वृद्धि गर्नका लागि कृषि फर्म 52वटा र पशुपन्छीतर्फ 45वटा पकेट क्षेत्र विशेष कार्यक्रम सञ्चालन गरिएको छ। रुकुम पश्चिमको चौधारीमा बिउ प्रशोधन केन्द्र र कृषि औजार उद्योग निर्माण सम्पन्न भएको छ। कृषि उद्योग व्यवसायको विकास तथा प्रबन्धनका लागि सुर्खेत, रुकुम पश्चिम, सल्यानमा अदुवा प्रशोधन, कालीकोट र जुम्लामा स्याउ प्रशोधन उद्योगहरू निर्माणाधीन अवस्थामा रहेका छन्। हुम्ला र डोल्पामा चौरी, मुगमा च्याङ्ग्रा, जुम्लामा भेडा, सल्यान र दैलेखमा बाख्रा, जाजरकोटमा मौरी, सुर्खेतमा भ्याजरी स्रोत केन्द्र स्थापना भएका छन्। दुध चिस्यान केन्द्र तथा दुग्धजन्य उद्योग र दुध सङ्कलन व्यवसायको विकास र प्रबन्धनका लागि 15वटा दुध चिस्यान केन्द्र र 13वटा साना डेरीजन्य उद्योग स्थापना गरी सञ्चालनमा ल्याइएको छ। रुकुम पश्चिम, सल्यान, सुर्खेत, दैलेखमा उत्पादित 2,16,000 लिटर दुध वार्षिक रूपमा निकासी भई बाह्रकोट बराबरको पुँजी प्रदेशमा भित्रिएको छ। सहकारी संस्थासँगको लागत साझेदारीमा रुकुम पश्चिमको आडबिसकोटमा 300 मेट्रिक टन र सुर्खेत भेरीगङ्गाको छिन्चुमा 200 मेट्रिक टन र बुलबुले तरकारी बजारमा 200 मेट्रिक टन क्षमताको शीत भण्डारण गृह निर्माण भई सञ्चालनमा आएको छ। त्यसै गरी जुम्ला जिल्लामा 1500 मेट्रिक टन क्षमताको शीत भण्डारण गृह निर्माणाधीन अवस्थामा रहेको छ। आलु तथा फलफुल भण्डारणका लागि 15वटा शून्य शक्ति भण्डारण गृह निर्माण भई भण्डारण गर्ने कार्य सुचारू भएको छ। पशुपन्छीको दानामा आत्मनिर्भर हुँदै जाने उद्देश्य सहित वीरनगर, सुर्खेतमा निजी क्षेत्रसँगको साझेदारीमा दाना उद्योगको पूर्वाधार निर्माण कार्य भइरहेको छ। उपभोक्ताहरूलाई स्वस्थ मासु उपलब्ध गराउनका लागि प्रदेशमा 8वटा मासु बच्चाला निर्माण भई सञ्चालनमा आएको छ। प्रदेशलाई फलफुल, दूध, मासु, अण्डामा आत्मनिर्भर बनाउने कार्ययोजनाका साथ अघि बढेका छन्। बैंकसम्म पहुँच नहुने मध्यम तथा ठुला कृषकलाई ब्याज अनुदान सम्बन्धी नीतिगत रूपमा व्यवस्थापन भएअनुसार 7% ब्याज अनुदानमा कृषि कर्जा प्रवाह गर्नका लागि कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंकको प्रदेश कार्यालय सुर्खेतसँग साझेदारी पत्र हस्ताक्षर भई कार्यान्वयनमा आएको छ। बैंकसम्म पहुँच हुन नसक्ने साना कृषकलाई सहकारी मार्फत ब्याज अनुदान कार्यक्रमलाई नीतिगत रूपमा व्यवस्थापन गरी प्रदेशको कार्यक्षेत्रभित्र पर्ने सहकारी संस्थाहरू मार्फत 10% ब्याजमा र 1% सहकारीले सेवा शुल्क गरी जम्मा 11% अनुदान कार्यक्रम लागू गर्ने व्यवस्था मिलाएका छन्। प्रदेशभर 41 स्थानमा फलफुल नर्सरी स्थापना गरिएको छ। स्याउ, ओखर, सुन्तला, कागती, किवी लगायतका 4,07,000 हिउँदे वर्षे बिरुवा वितरण गरी 15,33,000 हेक्टर क्षेत्रफलमा फलफुल बगैँचा विस्तार गरिएको छ।
कर्णाली प्रदेशका सबै जिल्लाहरूमा कृषि तथा पशुपन्छीसँग सम्बन्धित बाली वस्तुहरूको स्रोत केन्द्र स्थापना, पकेट क्षेत्र निर्धारण र उत्पादित वस्तुहरूको बजारीकरण गर्न सम्भाव्यता अध्ययनका लागि कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरसँग र यस प्रदेशमा निर्माण गर्न सकिने कृषि सडक र सिँचाइ सडकको सम्भाव्यता अध्ययनका लागि मध्यपश्चिम विश्वविद्यालयसँग समझदारी एमओयू गरी कार्य प्रक्रिया अगाडि बढाइएको छ। फलफुल तथा तरकारीको बिरुवा उत्पादन गर्न सहकारी संस्थाहरूसँगको साझेदारीमा प्रदेशभरि 6वटा उच्च प्रविधियुक्त नर्सरी, हाइटेक नर्सरी निर्माण गरिएको र तरकारी उत्पादनमा निर्भर बनाउन तथा बेमौसमी तरकारी खेती प्रबन्धन गर्न 825 टन निर्माण गरिएको छ। कृषि तथा पशु सेवामा यन्त्रीकरणको विकास तथा विस्तार गर्न 526वटा कृषि औजार उपकरणहरू समेत वितरण गरिएको छ। कृषि क्षेत्रको उत्पादन तथा उत्पादकता वृद्धि गर्न 794वटा पकेट र 112वटा बल्ब छलफल गरी क्षेत्र विशेष कार्यक्रम सञ्चालन गरिएको छ। यस्तै एक बालिका एक उत्पादन विशेष कार्यक्रम अन्तर्गत स्थानीय तहसँगको साझेदारीमा 158वटा पकेट कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। माटो सुधार गरी योजनाबद्ध कार्यक्रम सञ्चालनको माध्यमबाट बाली उत्पादन तथा उत्पादक वृद्धि गर्न 21 जना माटो परीक्षण शिविर सञ्चालन गरी 3785 ठाउँको माटोलाई नमुना परीक्षण गरिएको छ। आदरणीय जनसमुदायहरू, अन्तमा उल्लेखित कार्य गर्ने कर्णाली प्रदेश सरकार गठनका हिसाबले 3 वर्ष 8 महिना भएको छ। अनुभवका हिसाबले किशोर छ। कार्य सम्पादनका हिसाबले युवा भएर काम गरिरहेको छ। यसमा आदरणीय जनसमुदाय र राष्ट्रसेवा कर्मचारीहरूको साथ सहयोग रहेको कुरा मैले भुलेको छैन। प्रदेश र स्थानीय तहबीचको योजना, नीति तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयनमा सहयोग, समन्वय सहकार्य गर्नका लागि हालसम्म 3वटा प्रदेश समन्वय परिषदको बैठक बसी 55वटा प्रतिबद्धता गरिएको छ। प्रतिबद्धता कार्यान्वयनमा सहजीकरण गर्नका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रदेश समन्वय इकाइ स्थापना भएको छ। योजना कार्यान्वयनको सम्बन्धमा नियमित रूपमा चौमासिक, अर्धवार्षिक र वार्षिक समीक्षा बैठकहरू गर्ने गरिएको छ। प्रदेश सरकारको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा स्थानीय तह र अन्य सरकारवालाहरूसँग आवश्यक छलफल तथा परामर्श लिने गरिएको छ र सोही अनुसार कोभिड महामारीको व्यवस्थापन, भोकमारीको अन्त्य र रोजगारीको सृजना गर्ने कार्यलाई प्राथमिकता दिँदै आएका छौँ र विगत 2 वर्ष कोभिड-19 को महामारीका कारण प्रभावित रह्यो। यद्यपि प्रदेश सरकार जनताको नजिकको सरकार भएकोले आम जनताको अभिभावक भएर काम गरेको छ। यस खाले विषम परिस्थितिमा हामीले जिम्मेवार भई कार्य सम्पादन गर्नुपर्ने जिम्मेवारी एकातिर थियो, तर राजनीतिक रूपमा बेमौसमको बाजा बजाएर कर्णालीको विकास र समृद्धिको बाधक हामीहरू भित्रै खेल्दा देखा पर्नुले सत्ता गठबन्धनको फेरबदल आएको स्मरण गर्न चाहन्छु। त्यस बेलाको सहमति भए अनुसार सत्ता गठबन्धन दलहरूबीच समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा अघि बढिरहेका छौँ। यही आधारमा मलाई साथ सहयोग दिने दल तथा व्यक्तिहरूलाई धन्यवाद दिँदै इमानको राजनीति स्थापित गराउन आजका मितिबाट लागू हुने गरी सत्ता गठबन्धनमा रहेको दल नेपाली काङ्ग्रेसलाई सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्न चाहन्छु। नयाँ बन्ने सरकारलाई हाम्रो दलको तर्फबाट पूर्ण सहयोग रहने विश्वास दिलाउन चाहन्छु। मेरो नेतृत्वको सरकारलाई विभिन्न तरहले साथ र सहयोग गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू, राजनीतिक दलका शीर्ष नेतृत्व र माननीय प्रदेश प्रमुख, माननीय सभामुख, उपसभामुख, मन्त्रीज्यूहरू र प्रमुख प्रतिपक्षी दलका नेताज्यू
र प्रदेश सभाका मान्य सचिवहरू र प्रदेश योजना आयोगका पदाधिकारी, लोकसेवा आयोगका पदाधिकारी, मुख्य न्यायाधिवक्ता, कर्णालीको विज्ञ समूहका सदस्य, प्रमुख सचिव, सचिवहरू र सम्पूर्ण राष्ट्रसेवा कर्मचारीहरू, सुरक्षा निकाय र सबै राजनीतिक दलका नेता तथा कार्यकर्ता, सङ्घ र स्थानीय तहका जनप्रतिनिधिहरू र सल्लाहकार, विज्ञ तथा निजी सचिवालय, बुद्धिजीवी, सञ्चारकर्मी र आम जनसमुदायप्रति धन्यवाद ज्ञापन गर्दछु र यहाँहरूको न्यानो माया र साथ सहयोगको उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि साथ र सहयोग र सहकार्य रहने विश्वास गरेको छु। धन्यवाद। ल धन्यवाद है।